हामी सामान्यतः मचिन्द्रनाथ भन्ने बित्तिकै वर्षा र सहकालको देवता भनेर चिन्छौं। तर काठमाडौँबाट 9 किलोमिटर दक्षिणतर्फ चोबारको डाँडामा अवस्थित रहेको आदिनाथ लोकेश्वरको कथा चाहिँ अलि भिन्न छ। यहाँ हिन्दू र बौद्ध दुवैको प्रार्थना एउटै देवतामा पुग्छ। यहाँको भित्ताहरूमा टाँसिएका यी भाँडाकुँडाहरू कसैले मृत आत्माको शान्तिको लागि त कसैले आफूले माग्नु भएको भाकलहरू पूरा होस् भनेर टाँस्नु भएको हो। यस आदिनाथ लोकेश्वरको मन्दिरमा पूजा गरे भय रोग र विघ्नबाट मुक्त भई परिवारमा सुख र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। यहाँ दशैंको कोजागत पूर्णिमादेखि 1 महिना मेला लाग्ने गर्दछ। चोभार र थसीका ज्येष्ठ नागरिकहरूको भनाई र जनश्रुति अनुसार पनि धेरै वर्ष पहिला थसी अर्थात् ललितपुरमा अवस्थित सिद्धिपुरका बासिन्दाहरूले अति नै असिना पानी परेको कारण गोदावरी खोलामा फ्याँकेको श्री आदिनाथ खोला सँगसँगै बग्दा बग्दै कालान्तरमा उपत्यकालाई नै छोडेर जान मन नलागी चोबारको नक्कु खोलाको दोबारमा अड्किएर बस्नु भएको कुरा नन्दग्वालीले देख्नु भएको थियो। नन्दग्वाले अड्किएर रहेको बच्चालाई बचाउन खोलामा जानु भएछ। नन्दग्वालेलाई श्री आदिनाथले आफ्नो रूप दर्शन गराउनु भएछ। आदिनाथको दर्शन पाएपछि नन्दग्वाले श्री आदिनाथलाई बिन्ती चढाउनु भयो। प्रभु, हाम्रो गाउँको वसुन्धरा मन्दिर विगत केही समयदेखि खाली रहेको छ, उक्त ठाउँमा प्रभु विराजमान भइदिनुहोस् भनेर नन्दग्वालेको बिन्तीलाई आदिनाथले स्वीकार गर्नुभयो र नन्दग्वाले खुसी हुँदै श्री आदिनाथलाई लिन म बाजा गाजा लिएर आउँछु भनी गाउँ बस्नुभयो। नन्दग्वाले सबै गाउँवासीलाई खबर गर्दा गर्दै फर्केर आउन ढिला भएछ। उता श्री आदिनाथ आफूलाई कहिले लिन आउँछ भन्दै नक्कु खोलाको दोभानबाट माथि चोबा डाँडातिर हेरिरहनु भएको थियो। त्यही भएर पनि हालसम्म पनि आदिनाथको मूर्तिको आँखा भने अलि माथि हेरिरहेको जस्तो देखिन्छ। सोही बेला श्री आदिनाथ स्वयं प्रकट हुनुहुँदा भन्नुभएको थियो, म सिद्धिपुर थसीको देवता हुँ। मलाई परापूर्व कालदेखि नै थसीका नेकु